आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा सरकार सांसद दुवै उदासीन देखिएका छन्। बजेटमाथि दफादार छलफलका लागि बसेको व्यवस्थापिका संसदको बैठकमा उपस्थित हुनै छाडेर सरकारका मन्त्री र सांसदहरूले आफ्नो उदासीनता देखाएका हुन्। संसदको शुक्रबारको बैठकमा गृह, शिक्षा, वन, श्रम तथा रोजगार, अर्थ, खानेपानी तथा सरसफाई र शान्ति तथा पुननिर्माण मन्त्रालय अन्तर्गत विनियोजित बजेटमाथि छलफलको कार्यसूची थियो। तर बैठकमा ती मन्त्रालय सम्हालेका मन्त्रीहरू अनुपस्थित रहे। शान्ति तथा पुननिर्माण मन्त्री एकनाथ ढकाललाई मात्र देखेपछि नेपाली काङ्ग्रेसका सांसद अर्जुन प्रसाद जोशीले सम्बन्धित मन्त्रीहरूको अनुपस्थितिमा बजेटमाथि छलफल गर्नुको औचित्य नरहेको बताउनुभयो। सामान्य सभामा महोदय, मैले सबै मन्त्रीजीहरूलाई नचिनेर हो कि क्या हो? यो छवटा मन्त्रालय अन्तर्गत मैले मान्य एकजना शान्ति मन्त्रालयका मन्त्रीजीलाई मात्रै देखिरहेको छु। मैले चिनेको छैन भने क्षमा गर्न चाहन्छु। राज्य मन्त्रीहरू एकजना अर्थ राज्य मन्त्री पनि मैले देखिरहेको छु। त सभा महोदय, यो यति महत्त्वपूर्ण विषयमा हामी छलफल गरिरहेका छौँ, तर मन्त्रीजीहरूको यस्तो अनुपस्थितिले विनियोजन विधेयकमाथिको छलफलमा उहाँहरू सरकार कति गम्भीर छ भन्ने कुराहरू यसैले स्पष्ट छ। सांसद जोशीले सरकारका मन्त्रीहरू अनुपस्थित भएको विषयलाई लिएर प्रश्न उठाइरहँदा सांसदहरूका कुर्सी पनि भरिएका थिएनन्। सांसदहरूका सबै जसो कुर्सी खाली थिए। संसद बैठक सञ्चालनका लागि गडपरक संख्या पुग्नुपर्छ। बैठक कक्षमा गडपरक संख्या समेत थिएन, तर धन्न गडपरक संख्या नभएको बारेमा कुनै सांसदले पनि सभामुखको ध्यान आकर्षण गराएनन्। सभामुखको ध्यान आकर्षण गराउनुको साटो सांसदहरू गफमा र फोनमा व्यस्त रहे। बैठकमा ढिलो गरी उपस्थित भएका गृहमन्त्री शक्ति बस्नेत पनि आफ्नो मन्त्रालयको बजेटका बारेमा सांसदले उठाएका प्रश्नलाई ध्यान दिनुको साटो फोनमै व्यस्त रहनुभयो। मन्त्री बस्नेतले फोनमा व्यस्त रहेका बेला नेकपा एमालेका सांसद एकगराज सुनवारले मन्त्रीहरूले देशको सबै भूभागलाई ध्यान दिनुको साटो आफ्नो क्षेत्रलाई मात्र प्राथमिकता दिएर बजेट छुट्याएको आरोप लगाउनुभयो। आज सत्ता पक्षको सांसद बनेर यहाँ उपस्थित भइरहँदा यो विनियोजन विधेयकमाथि छलफल चलाइरहँदा जब मन्त्रालयगत रूपमा यहाँ बजेटको सिलिङ बाँडफाँड गरेर आयो, त्यसपछि वास्तवमा एउटा उत्साहप्रदक ढङ्गले प्रस्तुत भएको अर्थ मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको बजेट यो विनियोजन पछि आउँदाखेरि हाम्रा मन्त्रीहरू देशका मन्त्री भएनन्, हाम्रा मन्त्रीहरू क्षेत्रको मन्त्री भए भन्ने कुरा जो कुरा उठिरहेको छ त्यससँग सत्यता छ। एमाले सांसद सुनवारले मन्त्रीहरूमाथि क्षेत्रमुखी भएको आरोप लगाउँदा बैठकमा गृहमन्त्री बस्नेत बाहेक अन्य मन्त्री कोही पनि थिएनन्। मन्त्रीहरू अनुपस्थित भएपछि सांसदहरू पनि आफ्नो भनाइ राख्दै बैठक कक्षबाट बाहिरेका थिए। बजेटमाथिको दफावार छलफलमा मन्त्री र सांसदहरूको उपस्थिति पातलिएको विषयमा सभामुख ओन्सरी घरतीले अहिलेसम्म रुलिङ गर्नुभएको छैन।